शेयर बजार परिसूचक नेप्से बिहिबार 5.87 अंकले घटेर 2044.72 बिन्दुमा झरेको छ। बैंकिङ र अन्य समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर घटेका छन्। 225 वटा कम्पनीका 39,08,000 कित्ता शेयर 1,64,26,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 17 करोड रुपियाँको शेयर किनबेच भएको छ। किसान लघुवित्तको शेयर झण्डै 5.5% घटेको छ। समग्रमा बजार घटे पनि सेन्ट्रल फाइनान्सको शेयर 3% भन्दा धेरैले बढेको छ। शिवम सिमेन्ट्स नेपालमा सर्वाधिक ओपिसी सिमेन्ट बिक्री गर्ने कम्पनी बनेको छ। शिवमले 11 वर्षमा 11 करोड बोरा सिमेन्ट बिक्री गरेर अग्रणी कम्पनी बन्न सफल भएको हो। विगतमा पनि नेपाल नापतौल तथा गुणस्तर विभागबाट एनएस क्वालिटी अवार्ड 2019 प्रथमबाट पुरस्कृत भएको कम्पनीले पुनः उक्त सफलता हासिल गरेको हो। राष्ट्रिय गौरवको आयोजना निर्माणमा समेत शिवम सिमेन्ट प्रयोग भएको बताइएको छ। नेपाल आर्मी फास्ट ट्र्याक प्रोजेक्टमा हाम्रो सिमेन्ट चलिरहेको छ। तनहु जलभूत आयोजना नेपालकै गौरव प्रोजेक्ट हो, त्यसमा हाम्रो सिमेन्ट चलिरहेको छ। रसवगढी हाइड्रोपावर आयोजना, त्यसमा हाम्रो सिमेन्ट प्रयोग भएको छ। आज धेरैवटा तपाईँले नारायणगढ पेट्रोल प्रोजेक्ट रोड प्रोजेक्ट तपाईँ भन्न सक्छ, त्यसमा हाम्रो सिमेन्ट प्रयोग भइरहेको छ। धेरैवटा राष्ट्र गौरवको आयोजनाहरू छन् जसमा हाम्रो सिमेन्ट प्रयोग भइरहेको छ। र हाम्रो शिवमको गुणस्तरका कारण निर्माण व्यवसायी र उपभोक्ताले समेत पुनः प्रयोग गरेकाले बिक्रीमा सुधार आएको कम्पनीको भनाइ छ। कम्पनीले 15 मिनटमा नै गुणस्तर जाँच गर्ने प्रविधि ल्याएकाले उत्पादनमा त्रुटि नदेखिएको कम्पनीको दावी छ। नेपालका लागि होन्डा मोटरसाइकल तथा स्कुटरको आधिकारिक विक्रेता तथा वितरक स्याकर ट्रेनिङ कम्पनीले टाटा ग्रिन ब्याट्रीका आधिकारिक ओइएम वितरक नियुक्त गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी स्याकरले होन्डा मोटरसाइकल तथा स्कुटर, होन्डा पावर प्रोडक्ट्स र होन्डा मोटर्सको लागि ओइएम वितरक नियुक्त गरेको हो। टाटा ग्रिन ब्याट्री टाटा अटो जिवाई ब्याट्रीबाट उत्पादन हुने गर्दछ। टाटा अटो क्याम्पसँगको सहकार्यबाट 150 वटा डिलर मार्फत ग्राहक समक्ष टाटा ग्रिन ब्याट्री वितरण गरी थप सेवा दिने कम्पनीले जनाएको छ।